सिसीको बारेमा मात्रै कुराकानी गर्दाखेरि कहाँ आउँछ यहाँ अमेरिकी सेना खै अमेरिकी सेना आउने कहाँ छ यहाँ कुन बुनाले आउँछ आदि भनेर चाहिँ नि सांसद भएका मान्छेहरूले संसदमा समेत कुर्लिने काम गरे हेर्नुहोस् ती कुर्लिनीहरू अहिले पनि छँदैछन् तर एसपिपी सम्झौता जब पढे तिनीहरूले त्यसपछि तिनीहरूको मुख बन्द भयो आजसम्म त्यो बोल्न सकेका छैन बन्द भयो अब यो सम्झौताले के गर्दैछ भन्दाखेरि यो सम्झौता आफै त्यो हाम्रो संविधानभन्दा माथि छ हेर्नुहोस् हाम्रा कानुनभन्दा माथि छ यो भन्दा पनि खतरनाक भएर आयो त्यसो हुनाले यस्ता हाम्रो संविधानभन्दा माथि भएका माथि मानिने माथि हुन्छ भनिने कुनै पनि प्रकारका सम्झौताहरूलाई हामीले मान्न जरुरी छैन नेपाली मात्रले मान्न जरुरी छैन त्यसका विरुद्ध तपाईँ हामीले लड्नुपर्छ एमसिसी सम्झौताभित्रै भनिएको के छ भने यो मन परेन भने तिस दिनको समय दिएर खारिज गरे हुन्छ अब भन्नुहोस् हामीले जसरी अनुमोदन गरेका छौँ अब खारेज हुन्छ त खारेज गर्न जस्तो तपाईँलाई थाहै छ था त्यो संसदमा अनुमोदन गरिरहँदा म मा एकजना मात्रै व्यक्ति हुँ जसले उभिएर यो राष्ट्रघात हो यो नगरौँ भनेर बोल्ने मान्छे म एकजना मात्र न मेरो पार्टीले बोल्न सक्यो न अरू कुनै बाम भन्ने मान्छेहरूले त्यहाँ मुख बाल मुख बाउन सक्यो कसैले बोल्न सकेन साम्राज्यवादका सामु नता मस्तक भएर त्यसलाई अनुमोदन गर्ने काम गरियो यो नेपाली इतिहासको अत्यन्त दुर्भाग्यपूर्ण क्षण हो त्यो यसो हुनाले अब हामीले त्यसलाई अगाडि बढाउनुको लागि सडकबाट अगाडि जानुको त विकल्प छैन नै सम्भव छ कसैले उठाउँछ भने हामी संसदभित्रबाट पनि गरौँ त्यो उठाउने कारणले नै विगतको निर्वाचनमा एमसिसीका विरुद्धका विरुद्धमा बोल्ने जतिलाई हराउने नियतले एउटा ठुलो ग्रान्ड डिजाइन नै गरिएको थियो त्यो ग्रान्ड डिजाइनको सिकार मलाई पनि बनाइयो र मलाई केही पश्चाताप छैन मलाई गौरव बोध मैले साम्राज्यवादीहरूका यी षड्यन्त्रका विरुद्ध राष्ट्रघातका विरुद्ध आवाज उठाएको हुनाले मलाई त्यसरी हराउने ठुलै मेहनत भएछ ठुलै मेहनत भएछ त्यसको लागि मैले कुनै दुःख मान्नुपर्ने कुरा अमेरिकी एकाधिकार साम्राज्यवाद र उसका पिछलङ्गु दलालहरूसँग नेपाली जनताको अन्तर्गत मुख्य बनेको छ यो कुरालाई हामीले नेपालभरि भन्न जरुरी छ र राजनीतिक क्षेत्रमा बहस चलाउन जरुरी छ बदलिएको छ यो यो हामीले नै पहिला भनेका छौँ र हामी यो कुरा राम्रोसँग सुनाउन चाहन्छौँ हामी सबै कम्युनिस्ट पार्टीहरू चाहे संसदमा बसेका हुन् चाहे बाहिर बसेका हुन् हामी सबैलाई भन्न चाहन्छौँ यो कुरालाई राम्रोसँग हेर्न जरुरी छ हिजोको ठाउँमा छैन अब देश नेपाल विदेशीहरूको र खास गरी अमेरिकाहरूको सैन्य अखाडा बन्दैछ उनीहरू आइ नै सकेका छन् त्यसलाई औपचारिकता दिन चाहन्छन् औपचारिक ढङ्गले उनीहरूले आफ्नो अखाडा बनाउन खोजिराखेका छन् यो कुरालाई जनताको प्रतिनिधि हुनुको नाताले जनताको प्रतिनिधि पार्टी र त्यसका नेता कार्यकर्ता हुनुको कारणले हामीले मेहनत गर्नुपर्छ र देशलाई माया गर्ने हरेक नागरिकले तिन करोड नेपाली जनतासँग यो कुरा पुर्याउन जरुरी छ अन्तर्विरोध फेरिएको छ यो कुरा नेपाली सेनालाई पनि बुझाउन जरुरी छ यो कुरा प्रहरीलाई पनि बुझाउनु जरुरी छ र कर्मचारीहरूलाई पनि बुझाउन जरुरी छ नेपालको अन्तर्विरोध फेरिएको छ यो कुरा एमालेलाई पनि बुझाउन जरुरी छ माओवादीलाई पनि बुझाउन जरुरी सबैलाई बुझाउन जरुरी छ तर यो देश म के भन्छु भने शान्तिप्रिय मात्रै होइन साम्राज्यवादी डाँका र लुटेरले हस्तक्षेप गऱ्यो भने तिनलाई वंशराज पाण्डेको तरवारले काट्ने देश पनि यही हो भन्नु सक्छ त्यसकारण यो हामीलाई के छ भने नेपाल शान्तिप्रिय मात्रै होइन आफ्नो देश आफ्नो आमामाथि हमला भयो भने सम्पूर्ण जीवनको दाउ थापेर लड्ने नेपाली नागरिकहरूको देश हो हरेक पटक लडेका छन् एकपटक होइन जनयुद्धमा हामीले धुलो पिठो चटाउनुको कारण पनि हामी के ठान्छौँ भने नेपालीको प्रवृत्ति हो त्यो नेपाली जनता उठ्यो भने त्यो कसैले रोक्न सक्दैन उठाउन सकिन्छ आज मान्छे भन्छ नि तपाईँहरूको जुलुसमा कम आएको हामीलाई केही चिन्ता छैन यति हजारमा झ्या सयमा झ्या छौँ नि हामी तर यति मान्छे छन् तिनी दलालहरू तिनी सही गर्ने मान्छेहरू तिनी गिड गिडाउने मान्छे यति छन् नेपालभरि अहिले हजारौँको जुलुस निस्किरहेका छ गाउँ गाउँमा के तिनीहरू जुलुस निकाल्न सकेका छन् एमसिसी ठिक भयो भने तिनी बोल्न सकेका छन् पुलिस आएर गिरफ्तार गरेर हुन्छ बोल्न नदिएर हुन्छ पुलिसले पनि सोच्नुपर्छ होला जनयुद्ध सफल हुनुको एउटा कारण के हो भने नेपाली सेनाले पनि कुन एक हदसम्म जनयुद्धलाई ठिक ठान्थे विभिन्न कुरा थिए त्यहाँ लडाइँको मोर्चामा त भेट भयो जरसाबहरू भयो होला लड्ने कुरा त छँदैछ नि त्यो त लड् भेट भयो त मोर्चामा त लडिन्छ नि त्यो अर्कै कुरा हो तर नेपाली जनतालाई बुझ्ने कुरा नेपाल